जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। लगातार वर्षापछि गएको पहिरोमा पुरिएर अछाममा 22 जनाको मृत्यु, अझै 2 जना बेपत्ता। तत्काल उद्धार र राहतका लागि सरकारसँग नेकपा एमालेका नेता रावलको माग। विज्ञान प्रविधिमा लगानीको विस्तार समुन्नत र समृद्धिको आधार भन्ने मूल नाराका साथ आज 10औं राष्ट्रिय विज्ञान दिवस मनाइयो। विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि सरकार प्रयत्नरत रहेको प्रधानमन्त्री देउबाको भनाई। निर्वाचनमा जाने कुरा कहिल्यै प्रतिगमन नहुने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। आगामी निर्वाचनमा आयोगले स्वतन्त्र र निष्पक्ष भूमिका खेल्नुपर्ने जिकिर। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता, युद्धका लागि उचित समय नभएको उल्लेख। र साफ महिला च्याम्पियनशिपमा भारतमाथि नेपालको ऐतिहासिक जित, उपाधिका लागि नेपालले अब बंगलादेशको सामना गर्ने। फाइनल खेल आगामी सोमबार हुने। अब समाचार विस्तारमा। अछाममा पहिरोमा परि ज्यान गुमाउनेको संख्या 22 पुगेको छ। नेकपा एमालेका नेता भीम बहादुर रावलले अछाम जिल्लाका धेरै ठाउँमा अविरल वर्षाका कारण बाढी र पहिरोले ठूलो जनधनको क्षति भएको हुँदा तत्काल उद्धार र राहतका लागि सरकारसँग माग गर्नु भएको छ। शनिबार प्रतिनिधि सभा बैठकको सुरुमै रावलले अविरल वर्षाका कारण अछाम जिल्लामा धेरै ठूलो जनधनको क्षति भएको र धेरैको मृत्यु भइसकेको अवस्था रहेको जानकारी गराउँदै गृहमन्त्रीसँग तत्काल उद्धार र राहतका लागि ध्यानकर्षण गराउनु भएको हो। उहाँले हेलिकप्टर मार्फत लत्ता कपडा, खाना र घाइतेको उपचारका लागि सामान पुर्याउने काम गर्न आग्रह गर्नुभयो। कमल बजार नगरपालिका, ढकारी गाउँपालिका र तुर्माखाँत गाउँपालिकामा धेरै ठुलो धनजनको क्षति भएको छ। अहिलेसम्म प्राप्त सूचना अनुसार 16 जना बढी व्यक्तिहरूको हताहत भएको खबर छ त्यहाँको स्थानीय प्रशासनका अनुसार, र थुप्रै घरहरू पहिरोमा पुरिएका छन्। कतिपय व्यक्तिहरू अहिलेसम्म पहिरोमै पुरिएको अवस्था छ र त्यहाँ पुग्नको लागि स्थानीय प्रशासन, सशस्त्र प्रहरीहरू र नेपाल प्रहरी त्यहाँ पुग्नको लागि सबै बाटोघाटोहरूमा पहिरोले गर्दा बाटो अवरुद्ध छ। यस सम्बन्धमा बिहान मेरो माननीय गृहमन्त्रीजी र सचिवजीसँग कुरा भएको थियो। गृहमन्त्रीजीले त्यहाँ आदेश गइसकेको कुरा गर्नुभएको छ र अहिले त्यहाँ लत्ता कपडा, भाँडाकुँडा र घाइतेहरूको औषधि उपचारको अत्यन्त ठुलो खाँचो छ। त्यसको लागि म पुनः, यद्यपि बिहान मेरो फोनमा गृहमन्त्रीसँग कुरा भए तापनि म पुनः त्यहाँ जुन प्रकारको प्राकृतिक विपदा आएको छ त्यसलाई एकदमै गम्भीर रूपमा लिएर हेलिकप्टरबाट सामानहरू त्यहाँ पुर्याउने, राहत र उद्धारको कामलाई तदारक गर्ने र चिकित्सकहरू पनि मैले थाहा पाएसम्म मङ्गलसेन अस्पताल र त्यहाँ उपलब्ध जति त्यो अवस्था छ त्यहाँ पनि कतिपय ठाउँमा बाटो अवरुद्ध भएको कारणले गर्दा घाइतेहरू भएको ठाउँ पुग्न धेरै कठिन छ। त्यसकारण हेलिकप्टर पठाउँदाखेरि सेनाको हेलिकप्टरबाट चिकित्सकहरू टोली समेत त्यहाँ पठाइयोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। स्थानीय प्रशासनसँग बुझ्दा राहत र उद्धारको लागि जुन लत्ता कपडा, भाँडाकुँडा जति आवश्यक पर्ने हो त्यहाँ पर्याप्त छैन। त्यसको लागि समेत तत्काल त्यहाँ पठाइएन भने जो व्यक्तिहरू घाइते हुनुभएको छ उहाँहरूलाई पनि त्यसबाट बचाउन धेरै कठिन हुन्छ, किनभने कतिपय ठाउँमा त्यो पहिरोको कारणले बाटो अवरुद्ध भएको हुनाले त्यहाँ सुरक्षाकर्मीहरू पुग्न धेरै कठिनाइ भएको छ। त्यसकारण यस्तो विपदाको बेलामा हामी आज अन्तिम अवस्थामा पनि छौँ। हामीले देश र जनताप्रति गम्भीर भएर जहाँ अगाडि काम गर्नुपर्ने आवश्यकता छ। म
आज त्यसकारण नेपाल सरकार र विशेष गरी गृहमन्त्रीजीको ध्यान यसतर्फ आकर्षित गराउन चाहन्छु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यस्तै सांसद यज्ञ बहादुर बोगटीले सोही जिल्लाको बाढी पीडितको उद्धार र राहतका लागि तत्काल ध्यान दिन सरकारको ध्यानकर्षण गराउनुभयो। विज्ञान प्रविधिमा लगानीको विस्तार, समुन्नत र समृद्धको आधार भन्ने मूल नाराका साथ शनिबार 10औं राष्ट्रिय विज्ञान दिवस मनाइएको छ। नेपालमा विज्ञान प्रविधिको क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने काठमाडौँ स्थित अमृत साइन्स क्याम्पस स्थापना दिवसको अवसर पारी 2070 सालदेखि हरेक वर्ष असोज 1 गते देशव्यापी रूपमा विज्ञान दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा काठमाडौँ स्थित बीपी कोइराला राष्ट्रिय विज्ञान संग्रहालयमा शिक्षा मन्त्रालयले विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले देशको विकास र समृद्धिका लागि महत्वपूर्ण रहेको विज्ञानका क्षेत्रमा गरिने नयाँ आविष्कारले ठूलो रोजगारी सिर्जना गर्ने बताउनुभयो। उहाँले विज्ञान शिक्षाको विकास गर्न गाउँदेखि नै उचित वातावरण तयार पार्नुपर्ने विचार व्यक्त गर्नुभयो। नवप्रवर्तकता सिर्जनालाई प्रोत्साहित गर्न सरकारले जोड दिँदै आएको छ। सरकारले विज्ञान तथा प्रविधि क्षेत्रको दिगो विकासका लागि मार्गदर्शन गर्न राष्ट्रिय विज्ञान तथा नवप्रवर्तक नीति 2077 कार्यान्वयन ल्याएको छ। यस्तै शिक्षा राष्ट्रिय शिक्षा नीति 2077 शिक्षालाई प्रविधिमाथि बनाउन लक्ष्य दिएको छ भने डिजिटल नेपाल फ्रेमवर्कले सुशासन विज्ञान र समृद्धिका लागि डिजिटल नेपालको परिकल्पना गरेको छ। यी लक्ष्य तथा उद्देश्य हासिल गर्न निम्ति ठुलो सङ्ख्यामा प्राविधिक तथा वैज्ञानिक जनशक्ति आवश्यक पर्दछ। आज यस विज्ञान दिवसको अवसरमा मुलुकमा विज्ञान तथा प्रविधि क्षेत्रको विकास र उन्नयनमा उत्कृष्ट काम गर्ने वैज्ञानिक अनुसन्धानकर्ता, शिक्षित तथा प्राध्यापक, पत्रकार, विद्यार्थी तथा कर्मचारी लगायतका पुरस्कृत हुनुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा यहाँहरूबाट विज्ञान तथा प्रविधि विकास अझ बढी योगदानको अपेक्षा गर्दछ। अन्तमा 10औं क्षेत्रीय विज्ञान दिवसलाई सफल रूपमा आयोजना गर्न योगदान गर्नुहुने मूल समारोह समितिका पदाधिकारीहरू, सदस्य लगायत विज्ञान तथा प्रविधिको क्षेत्रमा काम गर्ने सबै व्यक्ति र संस्थालाई हार्दिक धन्यवाद दिँदै आजको दिवसले मुलुकमा विज्ञान तथा प्रविधिको महत्त्वलाई थप। कार्यक्रममा विज्ञान शिक्षाका विभिन्न संकायका क्षेत्रमा क्रियाशील व्यक्तिलाई पुरस्कृत गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकार र सत्ता गठबन्धनकै कारण संविधान र लोकतन्त्रको रक्षा भएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै कांग्रेस सभापति समेत रहनुभएका देउवाले वर्तमान गठबन्धन सरकार गठनसँगै परराष्ट्र सम्बन्धमा सुधार आएको उल्लेख गर्दै सरकार निष्पक्ष र शान्तिपूर्ण निर्वाचन गराउन प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले प्रतिपक्ष दलको नेताले अहिलेको सरकारलाई परमादेशको सरकार भन्ने गरेको भन्दै संसद नै परमादेशबाट आएको र जसका कारण प्रतिपक्ष र सत्तापक्षसँगै काम गर्न पाइरहेको तर्क गर्नुभयो। देउवाले वर्तमान संसदको कार्यकालमा महत्वपूर्ण उपलब्धि हासिल भएको दावी पनि गर्नुभयो। बजेट अधिवेशनमा भनिए बजेट अधिवेशन भए यता पनि सम्बन्धित संविधानका कार्यान्वयन गर्न र जनआपस्य सम्बन्ध गर्ने यसै अवधिमा धेरै विधेयकहरू पास गर्न सफल भयो। लामो समयदेखि नागरिकता पाउनबाट वञ्चित भएका लाखौँ नागरिकलाई नागरिकता दिन विभिन्न कारणले सार्क मुलुकभन्दा बाहिरका नेपाली मुलुकका नेपालीहरूलाई संविधान बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता दिने विधेयक यसै सन्दर्भमा पास गरेको छ। विश्व समुदायमा नेपालले खेलेको महत्त्वपूर्ण योगदान र बहुपक्षीय सुमधुर सम्बन्धमा कहिलेकाहीँ समस्या आउने गरेकोमा मैले मेरो नेतृत्वको गठबन्धन सरकारको कार्यकालमा
अपेक्षित सुधारमै द्विपक्षीय बहुपक्षीय परराष्ट्र सम्बन्धमा पनि सुधार आएको छ। आउँदो मङ्सिर 4 गते सम्पन्न गर्ने गरी घोषणा भएको स्वयं प्रदेश सभा र सदस्यहरूको निर्वाचन निष्पक्ष शान्तिपूर्ण सम्पन्न गराउने यो निर्वाचन आयोगको कामलाई सरकारले पुरा उहाँहरूलाई निष्पक्ष चुनाव गराउन सहयोग गर्ने पनि विश्वास दिलाउन चाहन्छु। निर्वाचन आयोगलाई सरकारको तर्फबाट पूर्ण सहयोग हुने नै छ, हुने विश्वास दिलाउन चाहन्छु। यसअघि वर्षाको कारण आएको बाढी पहिरो र तुफानबाट पीडित घर परिवारका सदस्यहरूले बिहोर्नु परेको जनधन क्षतिपूर्ति दुःख व्यक्त गर्दै सरकारका तर्फबाट उचित राहत र क्षतिपूर्ति व्यवस्था गरिएको छ। र यस अहिले पनि धेरै ठाउँमा जस्तो उहाँले अघि कुरा भयो तुर्भा खान आसाममा, त्यस्तै धेरै ठाउँमा मेरै जिल्लामा पनि बाढ पीडित तल रङ्गुन खोलाले धेरै ठुलो बाढ ल्याएको छ। सबै ठाउँमा जस्तो दार्चुला पनि बाढले तबाह गरेको छ। देशभरिमा नै बाढले जो समस्या ल्याएको छ, छुट्टा सरकारले त्यहाँको बाढ पीडितहरूको नोक्सानी बुझेर तुरुन्तै चाहिँ राहत दिलाउने व्यवस्था गर्दै क्षतिपूर्ति व्यवस्था गर्ने कुरा गर्न चाहन्छु। र अन्तमा यसै समयमा आउन लागेको नेपालीहरूको महान चाड बडा दसैँ दीपावली नेपाल सम्बन्धहरूको हार्दिक के पर्वको उपलक्ष्यमा हार्दिक मङ्गल शुभकामना गर्दछु। साथै मान्य सभा मार्फत सम्पूर्ण मान्य सदस्य सचिवालयका सबै कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। प्रधानमन्त्री देउवाले देशैभर आएको बाढी पहिरामा भएको क्षतिको लेखाजोखाका साथै त्यसमा पीडितको तत्काल उद्धार गरिएको, घाइतेको उपचार, घरबार विहीन तथा मृतक परिवारलाई राहत उपलब्ध गराउन सरकार लागि परेको जानकारी गराउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पालिकाहरूलाई बजार अनुगमन गर्न निर्देशन दिनुभएको छ। शनिबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथलीमा स्थापना गरेको चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्घाटन गर्दै मन्त्री बडुले पालिकाहरूलाई प्रभावकारी रूपमा बजार अनुगमन गर्न आग्रह गर्नुभएको हो। उहाँले दशैं तिहार छठ लगायतका चाडपर्वहरू आइरहेको र चाडपर्वको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने भएकाले तीनै तहको सरकारले बजार अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयले जनशक्ति बढाएर अनुगमन बढाइरहेको भए पनि मन्त्रालयको एकल प्रयास मात्र सम्भव नहुने बताउनुभयो। उहाँले बजार अनुगमनका लागि प्रदेश र पालिकाको अधिकार बढेको भए पनि तीनै तहहरूबाट अपेक्षित र प्रभावकारी रूपमा अनुगमन हुन नसकेको बताउनुभयो। मन्त्री बडुले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई आफ्नो सम्पत्तिको यथार्थ अभिलेखीकरण राख्न निर्देशन दिनुभयो। उहाँले कम्पनीको सम्पत्तिलाई सदुपयोग गर्दै जनतालाई सस्तो सेवा दिन पनि निर्देशन गर्नुभयो। मन्त्री बडुले चाडपर्व लक्षित सुपथ मूल्य पसलमा बिक्री वितरण गर्ने खाद्य वस्तुको संख्या र सहुलियत बढाएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्वोच्च अदालतले दुई पटक संसद विघटनलाई असंवैधानिक भने पनि एमालेलाई चेतना आएको बताउनु भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा खनालले अदालतले दुई पटक संसद विघटन असंवैधानिक हो भनेर भन्दा पनि एमालेको चेत नखुलेको भन्दै आगामी निर्वाचनको परिणामले एमालेको चेत खुल्ने बताउनुभयो। उहाँले यसअघिको 5 वर्षे 41 महिना पुग्दा नपुग्दै सरकार ढल्नुको कारण प्रतिपक्षीय दल नभई एमाले नभई आफैले ढालेको बताउनुभयो। खनालले संविधान र संघीयता कार्यान्वयन जस्तो महत्वपूर्ण उपलब्धि संसदको यो कार्यकालमा भएको र यो अवधिमा धेरै कानून बनाउनुलाई पनि उपलब्धिका रूपमा हेरिनुपर्ने धारणा राख्नुभयो। वर्तमान सरकार 5 दलको साझा धारणामा बनेको उल्लेख गर्दै उहाँले बहुदलीय व्यवस्थापनमा दल मिलेर आफ्नो एजेन्डा सहित सरकारमा सहभागी हुने बताउनुभयो। जस्तो यो मेरो अधिकार हो भनेर भन्छ भने त्यो असंवैधानिक कुरा होइन, संविधान विरोधी कुरा हुँदैन त्यो। अनि संविधानको व्याख्या कसले गर्ने? संविधानको व्याख्या त सर्वोच्च अदालत हो नि।
सर्वोच्च अदालतले यो असंवैधानिक हो भनेर एकपटक होइन 2 पटक भनिसक्यो। तैपनि अब दिमाग खुल्दैन भने दिमाग केले खुल्छ? आउने चुनावले? अघि माननीय प्रचण्ड कमलले भने जस्तै अब आउने चुनावमा हेरौँ न के हुन्छ, दिमाग खुल्छ कि? त्यसो हुनाले हामीले जुन हिसाबले यो संसदलाई चलाउनु पर्ने थियो, आम जनताका जुन भावना आकांक्षा इच्छा अनुरूप चाहिँ नि यो संसदलाई चलाउनु पर्ने थियो, त्यसरी वास्तवमा यो 5 वर्ष पार हुन सकेन। हुँदै यस्तो अवस्था आयो कि सरकारले के महसुस गर्न थाल्यो, प्रधानमन्त्रीले के महसुस गर्न थाल्नुभयो भन्दाखेरि मलाई त घेराउ गर्यो, कामै गर्न दिएन। भनेको के चाहिँ काम गर्न चाहेको थियो प्रधानमन्त्रीले? उहाँले 4वटा नीति कार्यक्रम ल्याउनु, कसैले विरोध गर्यो? गरेन। अवरोध त यहाँ हुनु पर्यो नि संसदमा। उहाँले खुरुखुरु ल्याउनु, खुरुखुरु पास भयो। 4वटा बजेट ल्याउनु, खुरुखुरु पास भयो। यहाँ ऐनहरू ल्याउनु उहाँले सेरिज, कतिपय ऐन विवादास्पद ल्याइयो, किनभने छलफलै भएन, कुनै विशेषज्ञसँग सरसल्लाह नै गरिएन। अनि एकहोरो ढङ्गले ल्याउँदाखेरि ती कतिपय जनताका इच्छा आकांक्षा विपरीत भए। गुठी ऐनका विरुद्ध त काठमाडौँमा विद्रोह नै भयो, सबैलाई थाहा छ। त्यसो हुनाले जनआकांक्षा अनुरूप काम नगर्दाखेरि विरोध हुन्छ, त्यो विरोध भयो। यो हिसाबले चाहिँ नि अगाडि बढ्दै गएपछि सङ्कटहरू बढ्दै गए। अब हामीले स्वाभाविक एउटा पार्टीको सरकार भएको हुनाले क्वेसन त गर्नै पर्यो। तपाईँले पार्टीको निर्णय नीति अनुरूप काम गर्नु भएन, पार्टीको लक्ष्य अनुरूप काम गर्नु भएन, पार्टीका कार्यक्रम अनुरूप काम गर्नु भएन। यो प्रश्न त स्वाभाविक रूपले उठ्ने नै भयो पार्टीभित्र, र त्यो अत्यन्त स्वाभाविक थियो। अनि 9 जनाको सचिवालय बढी मात्रामा बस्ने गर्थ्यो त्यति बेला। 9 जनामध्ये केही त उहाँकै पक्षमा हुनुहुन्थ्यो। 4-5 जना साथीहरूसँग राम्ररी छलफल गरेर मिलाउन सकेको भए त सबै कुरा मिल्थ्यो त। अनि 5 जना साथीहरूलाई नै मिलाउन नसक्ने, अनि मुलुक चाहिँ विकास गर्छु, मुलुक हाँक्छु भने कसरी सम्भव हुन्छ? त्यस्तो 5 जनालाई पनि एकताबद्ध गर्न नसक्नेले झन्डै 3 करोड जनसङ्ख्यालाई कसरी एकताबद्ध गर्ने? गाह्रो छ नि। त्यसो हुनाले मन बनाएर मात्रै हुँदैन, हामीसँग विचार हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो, नीति हुनु पर्यो, त्यो अनुसारको व्यवहार पनि हुनु पर्यो, अनि मात्रै अगाडि बढ्न सकिने स्थिति हुनसक्छ। त्यसो हुनाले अन्त्यमा जब घेराउ गरियो भन्ने नाउँमा कसैले घेराउ गरेको थिएन, कसैले असहयोग गरेको थिएन। हामी कसैले यी जम्मै पार्टीका नीति अनुरूप नहुँदै पनि कुनै प्रगतिशील नीति कार्यक्रम आएन, कुनै प्रगतिशील बजेट आएन, कुनै प्रगतिशील ऐन कानुन आएन। संविधानलाई लागू गर्ने सन्दर्भमा केही ऐनहरू आए, टेक्निकल्ली तिनीहरू ठिकै छन्, तर पोलिटिकल्ली देशलाई अग्रगतितर्फ लाने हिसाबले ल्याउनु पर्ने जुन ऐन कानुनहरू हुन्, त्यो ऐन कानुनहरूको बारेमा चाहिँ त्यस्तो कुनै अग्रगति गर्ने खालको ऐन कानुनहरू पनि ल्याउन सकेको होइन। अनि त्यसै अरूलाई आरोप घेराउ गरियो, असहयोग गरियो, विभिन्न व्यक्तिहरूका चाहिँ कुण्ठाको कारणले, स्वार्थको कारणले। भनेको के? कसको कुण्ठा, कसको स्वार्थ? यी सब चिजहरूको बारेमा आफ्नै कुण्ठा र आफ्नै स्वार्थको कारणले आखिर संविधान मिचेर अनि संसद। खनालले नेपालमा संविधान जारी भएपछि भएको निर्वाचनमा देशले ठूलो अपेक्षा राखिएको भए तापनि अपेक्षा अनुसार कृषि, शिक्षा, स्वास्थ्य, उद्योग, रोजगार सम्बन्धी विकास हुन नसकेको बताउनुभयो। विश्वकर्मा दिवस विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी मनाएको छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर दिवस मनाउने गरिन्छ। बालुवा वा अन्य चीजबाट बनाएको विश्वकर्माको मूर्ति बागमती मुहानस्थित स्थल सुन्दरी जल वा अन्य स्थलमा लगेर सेलाउने गरिन्छ। एक रिपोर्ट। आज विश्वकर्मा पूजा विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी मनाइने गरिन्छ। आजका दिन फलामका विभिन्न औजारका सामानमा पूजा आराधना गरे धेरै समय टिक्ने, नबिग्रिने र राम्रो काम गर्न सकिने धार्मिक विश्वास रहेको छ।
द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेर द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेर द्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा माने त्यसै समयदेखि पूजा आराधना गर्ने परम्परा बसेको छ। प्राचीन भारतवर्षका 4 दिशाका रक्षक देवतामध्ये द्वारकालाई पश्चिम दिशाको रक्षकका रूपमा समेत मानिन्छ। पौराणिक मान्यता अनुसार महादेवले ब्रह्मा र विष्णुलाई सृष्टिको सिर्जना र पालकको जिम्मेवारी दिएका थिए। सृष्टिको सिर्जना गर्ने क्रममा ब्रह्माले आफ्नो वंशजदेव शिल्पी विश्वकर्मालाई नयाँ दुनियाँ निर्माणको आदेश दिए। ब्रह्माको आदेश अनुरूप विश्वकर्माले स्वर्ग, पुष्पक विमान, दैनिक उपभोग्य सामान निर्माण गरे भन्ने गरिन्छ। त्यस्तै इन्द्रको वज्र, शिवको त्रिशूल, विष्णुको सुदर्शन चक्र, कृष्णको द्वारिका, सुनको लङ्का बनाएको मान्यता छ। बाबा विश्वकर्मा महान आध्यात्मिक थिए जसले नयाँ विश्वको निर्माणमा आफ्नो योग्यता र दक्षता प्रयोग गरेका थिए। विश्वकर्मालाई विश्वकै सबैभन्दा पहिलो इन्जिनियर र वास्तुकार पनि मानिन्छ। उनले पाताल, मध्यलोक र स्वर्गलोक गरी 3 लोकको निर्माण गरेका थिए भन्ने विश्वास रहिआएको छ। उनको अनन्त र अनुपम कृतिमा सत्ययुगमा स्वर्गलोक, त्रेता युगमा लङ्का, द्वापर युगमा द्वारिका र कलियुगमा जगन्नाथ मन्दिरको विशाल मूर्ति आदि रहेका छन्। आजका दिन बालुवा वा अन्य चिजबाट बनेको विश्वकर्माको मूर्ति बागमती मुहान स्थल, सुन्दरी जल वा अन्य स्थलमा लगी सेलाउने गरिन्छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरे धेरै समय टिक्ने, कामका बेला नबिग्रिने र राम्रो काम गर्न सकिने लगायतका गुण प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। प्राचीन भारतवर्षका 4 दिशाका रक्षक देवतामध्ये द्वारकालाई पश्चिम दिशाको रक्षकका रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेर द्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रका बीचमा रहेको भन्ने विश्वास गरिन्छ। विश्वकर्मालाई वास्तुविधाका विशिष्ट ज्ञाताका रूपमा समेत मानिन्छ। विश्वकर्मा प्रकाश नामक वास्तुशास्त्रको ग्रन्थ उनले नै तयार पारेको विश्वास गरिने गरिएको छ। यसै सम्झनामा नेपालका कालीगढले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उनको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वास गर्दछन्। यस विश्वासमा आज इन्जिन जडान भएका यन्त्र सवारी साधनमा समेत पूजा आराधना गर्ने गरिन्छ। वास्तुशास्त्र पुस्तकका लेखक एवं अध्येताको सम्झनामा आजको दिनलाई वास्तुविदले वास्तु दिवसका रूपमा समेत मनाउने गर्दछन्। पछिल्लो समय नेपालमा पनि वास्तुविधाको पुनर्जागरण सुरु भएको छ। ठ्याम्पे वेदमा वास्तुकै विषय उल्लेख गरिएको छ। लुप्तप्राय भएको स्थापत्य वेदमा आधारित सहर एवं आवास निर्माण गर्नेको संख्या बढ्न थालेको छ। विक्रम दाहाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा जाने कुरा कहिल्यै प्रतिगमन नहुने बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै ओलीले यसअघि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाँदा प्रतिगमन भएको भन्नु गलत भएको भन्दै निर्वाचनमा जाने कुरा कहिल्यै प्रतिगमन नहुने बताउनु भएको हो। आफ्नो सरकारले गत वर्ष वैशाख 17 र 27 गते चुनाव घोषणा गर्नु प्रतिगमन नभएको उहाँको भनाइ छ। उहाँले आगामी निर्वाचनमा निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष भूमिका खेल्नुपर्ने बताउनुभयो। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा आफ्नो धारणा राख्दै उनले निर्वाचन आयोग सरकारका अगाडि लतारिन नहुने बताउनुभयो। निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर चल्न नहुने उहाँको भनाइ छ। संसद पुनर्स्थापना भएको भए हुनाले हामी आज सँगै भेट्न पाएका छौँ भनेर फेरि चुनाव त घोषणा गर्नुभएको छ। फेरि आजबाट अन्त्य हुँदैछ भनेपछि तपाईँ प्रतिगमन गर्दै हुनुहुन्छ। यसको अर्थ त्यही हो। होइन भने गत वर्ष वैशाखमा चुनाव भइसक्थ्यो। कुनै प्रणाली जान लागेको त थिएन, संविधान जान लागेको त थिएन। प्रतिनिधि सभाको निर्वाचन गत वर्ष वैशाख 17 र 27 गते हुन्थ्यो र नयाँ संसद आउँथ्यो। प्रतिगमन कहाँबाट हुन्थ्यो? यो प्रतिपक्ष दलको नेताले पहिले बोल्न पाउनुपर्छ भनेर वेल गरे जस्तै कुरा हो। यस्ता कुराहरू गर्नु वाञ्छनीय हुँदैन। हाम्रो संविधानले, संविधानको धारा 76ले कसैको बहुमत आयो भने बहुमत आउँछ, सरकार गठन हुन्छ। भएन भने 76(2) अनुसार अनेक दल मिलेर सरकार गठन गर्छन्। त्यो भएन भने त्यसले पनि 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। लिन सकेन भने फेरि 6 महिनाभित्र त चुनाव गर्नु पर्यो। संविधानले त्यो व्यवस्था गरेको छैन। 5 वर्षको भन्ने कहाँ छ? त्यो व्यवस्था गरेको छैन। त्यसकारण यस्तो भ्रमहरू फिजाउने खालका कुराहरू गर्नु वाञ्छनीय हुँदैन भन्ने म ठान्छु। 76 संविधानको धारा 76 को 2 उपधारा 2 अनुसारको सरकार
पनि बनेन भने वा त्यसले विश्वासको मत प्राप्त गरेन भने संविधानको धारा 76 को उपधारा 3 अनुसारको प्रमुख पार्टीको सरकार बन्छ। त्यसले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत 1 महिनाभित्र लिन सकेन भने स्वतः संसद विघटन हुन्छ अथवा त्यो 5 मा जान्छ। संविधानको धारा 5 मा जाँदा 5 मा सरकार बन्ने स्थिति भयो, विश्वासको मत प्राप्त गर्न सकेन भने अनि अनिवार्य रूपमा संविधानको धारा 76 को उपधारा 7 बमोजिम 6 महिनाभित्र निर्वाचन हुनुपर्छ। अनि कुन संविधान पढेर आउनुहुन्छ र बहस गर्नुहुन्छ यस्ता? त्यसकारण म यस प्रकारका भ्रमपूर्ण कुराहरू नछर्न आग्रह गर्न चाहन्छु। अब परमादेश जारी गर्नु भन्ने संसदको प्रतिनिधि सर्वोच्च प्रतिनिधि संस्थाको सरकार बनाउने, हटाउने, परिवर्तन गर्ने अर्थात् प्रधानमन्त्री निर्वाचन गर्ने, हटाउने अधिकार अन्यत्रै कतैबाट प्रयोग गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था कहाँ छ? नभएको संवैधानिक व्यवस्थाको प्रयोग गरेर, संविधानको उल्लङ्घन गराएर अहिले त सतासुल्ल भइसक्यो नि, कस्ता कस्ता सेटिङ भएका थिए, के भएका थिए। किन मान पदवी यस्ता अलङ्कार पदक पाएका छन् भन्ने पनि चर्चा थियो। त्यो पनि अहिले त सतासुल्ल भयो नि। कसका को नातेदारलाई मन्त्री बनाइयो, 3 दिनमा हट्न पर्ने स्थिति बन्यो। यतापट्टि नजाउँ, तर अब राजनीतिक स्वार्थका कारणले एउटा कोर्स लिइसक्यो। राजनीतिक स्वार्थका कारणले एउटा गठबन्धन बनिसक्यो। त्यसले थितिविधि सबै मिचेर परमादेशबाट एउटा सरकार ल्याइसक्यो। त्यतापट्टि छोडिदिउँ। तर निर्वाचन हुनुलाई, निर्वाचनतर्फ जाने कुरालाई प्रतिगमन भनिँदैन। आवश्यकता अनुसार निर्वाचन भएन र समयभित्र निर्वाचन भएन भने त्यो प्रतिगमन हुन्छ। निर्वाचन नहुँदा जे होस्, हामी अब निर्वाचनतर्फ जाँदैछौँ। फेरि म यसलाई प्रतिगमन भन्दिनँ। प्रतिगमन असंवैधानिक ढङ्गले परमादेशबाट नक्कली सरकार गठन गर्नु चाहिँ प्रतिगमन हो। निर्वाचनमा जाने कुरा प्रतिगमन होइन, पहिले पनि होइन, अहिले पनि होइन। समग्रतामा भन्ने हो भने यो संसद र यसको कार्यकाल सफल रहेको छ भन्नुपर्छ। किन सफल रहेको छ भने यसले संविधानको कार्यान्वयनका लागि कानुन निर्माण गर्ने, संरचना निर्माण गर्ने लगायतका तमाम कामहरू गर्ने र शान्ति सुव्यवस्थादेखि लिएर सुशासनदेखि लिएर विकासका चौतर्फी प्रयासहरूलाई, सामाजिक न्याय र समानताका क्षेत्रका प्रयासहरूलाई, त्यसै गरेर अन्य सम्बन्धका प्रयासहरूलाई अगाडि बढाउने काम गर्यो। र यी ठुला उपलब्धिहरू हासिल भएका छन्। लोकतन्त्रभित्र त्यस्ता प्रक्रियाहरू, त्यस्ता तौर तरिकाहरू लोकतान्त्रिक मूल्य मान्यताभित्र पर्दैनन् र त्यसलाई लोकतन्त्र भनेर त्यसलाई स्वीकार्न सकिने स्थिति हुँदैन। त्यसकारण मैले अगाडिदेखि पनि भन्ने गरेको छु, लोकतान्त्रिक प्रणाली भनेको भिन्न मत, भिन्न विचारलाई सहने, स्वीकार्ने, त्यसको अस्तित्व स्वीकार्ने र त्योसँग प्रतिस्पर्धा गर्न तयार हुने र त्यसलाई पनि प्रतिस्पर्धा गर्न दिने, त्यो प्रणाली हो। प्रतिस्पर्धा हुनुपर्छ लोकतन्त्रमा र प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ। अस्वच्छ, अस्वस्थ प्रतिस्पर्धा अथवा प्रतिस्पर्धाका नाउँमा अवाञ्छित गतिविधि, शान्ति खलबल्याउने कुरा, राज्य सत्तालाई निष्पक्ष राखेर, तटस्थ राखेर कानुन बमोजिम सञ्चालन हुन दिनुपर्ने, गराउनु पर्ने ठाउँमा त्यसको दुरुपयोग गर्ने कुरा लोकतान्त्रिक प्रणाली, पद्धति र जनअपेक्षा अनुसार होइनन्। त्यसकारण यी कुराहरू हुन हुँदैन। निर्वाचन शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा, निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गरिनुपर्छ। यो निर्वाचन आयोगको कर्तव्य हो। निर्वाचन आयोगलाई म आग्रह गर्न चाहन्छु कि निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर नचलोस्,
आफ्नो स्वतन्त्र हैसियत स्वतन्त्र भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाओस् म आग्रह गर्न चाहन्छु। सरकारलाई म भन्न चाहन्छु अब उहाँले संविधान कार्यान्वयनका लागि कानून निर्माण गर्ने काम संसदले गरेकाले समग्रतामा संसदको यो कार्यकाल सफल रहेको जिकिर गर्नुभयो। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। गृह मन्त्री बालकृष्ण खाडको उपस्थितिमा गृह मन्त्रालयमा बसेको बैठकमा 5 बुँदे सहमति भएको हो। मन्त्रालय र समिति बीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनका सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाका कारण ज्यान गुमाएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। त्यस्तै ऋणीले सावा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साउ वा निजले इच्छाएको व्यक्तिका नाममा जग्गा रजिस्ट्रेसन पास गरिदिएको तर कानून सम्मत रूपले हुन आउने सावा ब्याज पुरै चुक्ता गर्दा वा गर्न तयार हुँदा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा त्यो जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि जग्गा फिर्ता गर्न समन्वय गरी कानूनी व्यवस्था गर्ने सहमति भएको छ। संघर्ष समितिले राखेका मागका सम्बन्धमा कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिसको कार्यान्वयनका लागि अन्तर्निकाय समन्वय गरी मन्त्री परिषदले लिनुपर्ने आवश्यक निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सहमति पनि भएको छ। समितिका सदस्यहरूले आफूहरूका माग पूरा गर्न सरकारले सहमति गरेकाले सबै आन्दोलनमा रहेका साथीहरूलाई जानकारी गराएर आन्दोलनका कार्यक्रम फिर्ता गर्ने बताएका छन्। लगातार परेको पानीले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा बाढी आएको छ। बर्दियाको बबई, कर्णाली र अन्य ससाना ठूला खोलामा पानीको बहाव उच्च भएको छ। डुबानका कारण ठाकुर बाबा नगरपालिका 7 र 5 मा 35 घर परिवारलाई अन्यत्र स्थानान्तरण गरिएको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद बास्तोलाले बताउनु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज भित्रबाट आएको बाढी गाउँमा पस्दा 7 वडाका 100 भन्दा धेरै घर डुबानमा परेका छन्। नदी र खोला तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँमा जान स्थानीय प्रशासनले आग्रह गरेको छ। नदीमा माछा मार्ने र काठ ओसार्ने काम नगर्न भनिएको छ। बाँकेको राप्ती नदीमा पानीको सतहले खतराको तह पार गरेपछि तटीय क्षेत्रका गाउँ बस्तीलाई सतर्क रहन आग्रह गरिएको छ। बाँके, दाङ, रोल्पा, प्युठानमा लगातार पानी परेकाले राप्ती नदीले खतराको बिन्दु पार गरेको हो। जोखिम बढेको र आवश्यक परेमा हेलिकप्टर लगायतलाई पनि तयारी अवस्थामा राखिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। कञ्चनपुरमा पनि बनहरा र दोदा नदीमा आएको बाढीले दर्जनौं बस्तीहरू डुबानमा परेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी निर्वाचनमा सबैको साथ र समर्थन पाउने बताउनुभयो। उहाँले कुनै दल वा व्यक्तिसँग प्रतिशोधको भावना नरहेकोले सबैको सहयोग पाउने बताउनु भएको हो। शनिबार हेटौडा 8 कामेनामा आयोजित कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष थापाले मकवानपुरको समग्र विकासको निमित्त जनताले साझा उम्मेद्वारको रूपमा आफूलाई लिने र सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। मकवानपुरको विकासमा थुप्रै कामहरू अधुरो रहेको र केही सपना पूरा गर्न आफू चुनावी मैदानमा आएको उनले बताउनुभयो। हेटौडालाई प्रदेश राजधानी बनाउन आफूले महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै अध्यक्ष थापाले युवाहरूलाई रोजगारीको अवसर सृजना गर्न, रिङ रोड निर्माण गर्न, विश्वविद्यालय स्थापना गर्न, हेटौडा काठमाडौँ सुरुङ मार्ग निर्माण गर्न, शिक्षा, स्वास्थ्य, खानेपानीको क्षेत्रमा काम गर्नका लागि पनि आगामी निर्वाचनमा आफूले जित्नुपर्ने बताउनुभयो। उहाँले आगामी चुनाव जितेको खण्डमा मकवानपुरको विकासमा दत्तचित्त भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटनको निर्णय प्रतिगामी भएको बताउनु भएको छ। प्रचण्डले संविधानमा हुँदै नभएको अधिकार सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर संविधानमा नै व्यवस्था गरिएको भन्दै प्रतिनिधि सभा विघटनको निर्णय प्रतिगामी भएको बताउनु भएको हो। शनिबार प्रतिनिधि सभाको अन्तिम बैठकमा बोल्दै प्रचण्डले यसअघि प्रतिनिधि सभा विघटन पछिको निर्वाचन र अहिलेको निर्वाचन फरक भएको जिकिर गर्नुभयो।
प्रचण्डले निर्वाचन घोषणा गर्ने व्यवस्थालाई प्रतिगमन नभनेको र प्रतिनिधि सभा विघटन गरेको कामलाई मात्रै प्रतिगमन भनेको धारणा राख्नुभयो। उहाँले पार्टीको विवादलाई लिएर संसद नै विघटन गर्ने अधिकार केपी ओलीलाई कसले दियो भन्दै प्रश्न गर्नुभयो। ऐतिहासिक संविधान सभाबाट संविधान घोषणा भएपछि 5 वर्षसम्म अविच्छिन्न रूपले सदन सुचारू हुनेछ। संविधानले निर्देशित गरे अनुसार नै हामी स्थायित्व र समृद्धिको यात्रामा अगाडि बढ्नेछौँ भन्ने अपेक्षा गरिएको थियो। तर त्यो अपेक्षा नेपाली जनताको पनि थियो, यो सदनको पनि थियो, हामी सबैको पनि थियो। तर दुर्भाग्य त्यस्तो हुन सकेन। 3 वर्ष पुग्दा नपुग्दै संविधानको मर्म र भावना अनुसार सरकार अगाडि जान सकेन। मलाई अलिकति अनौठो पनि अलिअलि आश्चर्य पनि लाग्यो। अहिले प्रमुख प्रतिपक्ष दलको नेताले प्रतिगमनको व्याख्या गर्नुभयो, लोकतन्त्रको व्याख्या गर्नुभयो। यो के जसले जे भने पनि हुने रहेछ कि क्या हो भने जस्तो पनि लाग्यो मलाई। संविधानमा हुँदै नभएको अधिकार सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर हामी सबैले सचेत रूपले संविधानमा व्यवस्था गरेको होइन। अनि सरकार बनाउने अर्को सम्भावना हुँदाहुँदै संविधानको मर्म, भावना, लोकतन्त्रको मान्यता विपरीत सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरिकन हठात संविधानको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो? अनि उहाँले कता कता तुलना गरिदिनु भयो। फेरि अहिले निर्वाचन गरेको पनि त्यसो भए प्रतिगमन हो त? यो तुलना गर्नेको पनि एउटा हद हुन्छ नि। यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भए हो कि प्रतिपक्षी दलको नेताले, अथवा नेपाली जनता केही जान्दैनन्, यी भेडै छन् भन्ठान्नु भए हो कि होइन भने अहिले संविधानद्वारा निर्देशित भाव अनुसार नै, प्रक्रिया अनुसार नै हामी स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अब प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ। निर्वाचन घोषणा गर्नेलाई हामीले कहिले प्रतिगमन भन्यौँ? प्रतिपक्षी दलको नेतालाई मेरो प्रश्न। हामीले प्रतिगमन त्यसलाई कहिल्यै भनेको होइन। हामीले प्रतिगमन भनेको संविधान मिचेर हुँदै नभएको अधिकार प्रयोग गर्न नदिएको अधिकार प्रयोग किन गरियो? त्यो निर्वाचन गर्नको लागि होइन, देशलाई एउटा अर्को अँध्यारोतिर, अराजकतातिर लाने खतरा पैदा भयो। सिङ्गै राष्ट्र जुरुमुराउनु पर्ने अवस्था त्यसै कारण पैदा भएको हो। तर प्रमुख प्रतिपक्षी दलको नेताले यो कुरालाई अहिलेको निर्वाचनको घोषणासँग तुलना गरेर म त प्रतिगमन भन्दिनँ भन्नुभयो। अर्को मलाई आश्चर्य के छ भने हामीसँग त बहुमत थियो, अत्यधिक बहुमत थियो। त्यसको बारेमा, सरकारको बारेमा, सरकारको नेतृत्व गर्ने पार्टीभित्र छलफल चलिरहेकै थियो। लोकतन्त्रको अभ्यास गर्ने प्रक्रिया अगाडि बढिरहेकै थियो। केले उत्प्रेरित गर्यो त्यति बेलाको सरकारलाई संसद विघटन गर्न? मैले अरू सन्दर्भमा पनि भनेको छु। उहाँले लजिक, प्रतिपक्ष दलको नेताले गरेको लजिक के हो भने मलाई पार्टीभित्र कामै गर्न दिइएन। यो अहिले गरेका तर्क उहाँका रियल तर्क होइन, यी बनावटी तर्क हुन्। रियल तर्क के हो भने मलाई पार्टीभित्र काम गर्ने वातावरण दिइएन। मेरो तर्क के छ भने पार्टीभित्र विवाद हुन्छन्, मतभेद हुन्छन्, अन्तर्विरोधहरू हुन्छन्।
पार्टीभित्रका विवाद मतभेद अन्तर्विरोधहरू हल गर्ने आफ्नै वैधानिक व्यवस्थाहरू छन्, मान्यताहरू छन्। त्यहाँभित्रको अन्तर्विरोध र विवादलाई ल्याएर यो सार्वभौम संस्था, जनताद्वारा निर्वाचित सार्वभौम संस्था, लोकतन्त्रको अभ्यासको मुख्य थलो, त्यसमाथि प्रहार गर्ने अधिकार उहाँलाई कसले दियो? त्यसकारण सभामुख महोदय, यो सदन जसरी जानु पर्थ्यो मेरो विचारमा त्यसरी चाहिँ जान सकेन। 5 वर्ष जसरी व्यतीत हुनु पर्थ्यो त्यसरी हुन सकेन। यो त्यस्तो सदन हुन पुग्यो जसले असंवैधानिक रूपले दुई पटक विघटनको पीडा बिहोर्नु पर्यो। यो त्यस्तो सदन हुन पुग्यो जो असंवैधानिक ढङ्गले 6-7 महिनासम्म अवरोधको सामना गर्नु पर्यो र बडो अस्वाभाविक ढङ्गले चल्नु पर्यो। यो त्यो सदन पनि हुन पुग्यो। म चाहन्छु भविष्य यस्तो नहोस्। भविष्यमा संविधानको मर्म र भावना अनुसार, लोकतन्त्रको मूल्य मान्यता अनुसार नै सदन सुचारू हुन सकोस्। हामीले एउटा शिक्षा यो लिनुपर्दछ, जनताले सडकबाट नागरिक र बुद्धिजीवीहरूले आवाज उठाएर फेरि सदन पुनर्जीवित भयो, अदालतले यसलाई पुनर्जीवित गरिदियो। म सबैलाई, आन्दोलनमा सहभागी सबैलाई पनि, सबै नागरिक आन्दोलन र बुद्धिजीवी सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र हामी सँगै यसलाई सफलतापूर्वक एउटा प्रक्रियाबाट अन्त्य गर्ने र फेरि नयाँ निर्वाचनसँगै नयाँ सदनलाई स्वागत गर्ने ठाउँसम्म ल्याउन सफल भयौँ। प्रचण्डले अहिलेको सदन जसरी अघि बढ्नु पर्थ्यो त्यस्तो हुन नसकेको बताउनुभयो। जनताले सडकबाट आवाज उठाएर सदन पुनर्जीवित गर्न सहयोग गर्न सबैप्रति आभार व्यक्त गर्नुभयो। दशैं तिहार तथा छठ पर्व मनाउन घर जाने यात्रुलाई लक्षित गरेर शनिबारदेखि अग्रिम टिकट बुकिङ खुला गरेको छ। देशका विभिन्न क्षेत्रबाट संघीय राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय तथा रोजगारीका लागि आएकाहरू चाडपर्व मनाउन घर जानेहरूका लागि अग्रिम टिकट बुकिङ खुला गरिएको हो। एकैपटक लाखौं व्यक्तिले काठमाडौँ छोड्ने हुँदा यात्रुको भीड़ बढ्ने भएकोले विगतदेखि नै दशैं अगाडि टिकटको अग्रिम बुकिङ खुला गरिँदै आएको छ। यातायात व्यवसायी, ट्राफिक प्रहरी र सरकारवाला निकायको सहकार्यमा गत भदौ 22 गते बसेको बैठकको निर्णय अनुसार यातायात व्यवस्था विभागले अग्रिम टिकट बुकिङ खुला गरेको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले नयाँ बस पार्क, चाबहिल, गौसला, कोटेश्वर, सुन्धारा र कलंकी लगायत स्थानबाट अग्रिम टिकट बुकिङ शुरू गरेको जनाएको छ। यस वर्षको अग्रिम टिकट बुकिङ खुला गर्नका लागि नयाँ बस पार्क सञ्चालन गर्दै आएको लोत्से बहुउद्देश्य प्रणालीले यातायात व्यवसायीको सहकार्यमा टिकट बुकिङ काउन्टर थप गरेको जनाएको छ। नेपालमा थप 63 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1574 पीसीआर परीक्षणका क्रममा 35 जना र 2166 एन्टिजेन परीक्षणका क्रममा 28 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शनिबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 131 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1966 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। दशैंलाई लक्षित गरेर यही असोजको 12 गतेदेखि भ्रिकुटी मण्डपमा दशैंकार मेला आयोजना हुने भएको छ। क्याश अन व्हीलको आयोजनामा हुने मेला 14 गतेसम्म चल्नेछ। नयाँ र पुराना गाडी खरिद बिक्री गर्ने लक्ष्य सहित मेला आयोजना गर्न लागेको आयोजकले जनाएको छ। आयोजक कम्पनीका अध्यक्ष मोहन भण्डारीले अटो एक्सपोमा नयाँ सवारी किनबेचसँगै एक्सचेन्ज अफर समेत राखिएको जानकारी दिनुभयो। बिहान 10 बजेदेखि 6 बजेसम्म चल्ने मेलामा 50,000 भन्दा धेरैले भ्रमण गर्ने बताइएको छ। बजारमा तरलता अभाव र सरकारको प्रतिबन्धका कारणले नयाँ सवारी उपलब्ध नहुँदा सेकेन्ड ह्यान्ड सवारी बिक्रीका लागि मेला आयोजना गर्न लागेको भण्डारीको भनाइ छ। ग्लोबल आइएमई बैंक लिमिटेडले बैंकको मोबाइल बैंकिङ
एप्लिकेशन ग्लोबल स्मार्ट प्लसबाट क्यूआर मार्फत भुक्तानी गरी दशैंको किनमेल गर्दा 2 जना भाग्यशाली प्रयोगकर्तालाई आइफोन 13 प्रदान गर्ने भएको छ। आजदेखि महिनाभर चल्ने यो अभियान अन्तर्गत ग्लोबल स्मार्ट प्लसबाट क्यूआर मार्फत कारोबार गरी सामान खरिद गर्दा यस अभियानको अन्त्यमा गोला प्रथा मार्फत 2 जना भाग्यशाली ग्राहकहरूलाई आइफोन 13 प्रदान गरिनेछ। यस आयोजनामा सहभागी हुनका लागि असोज महिनाभर 500 रुपैयाँ वा त्यसभन्दा बढीको क्यूआर मार्फत कम्तीमा 6 वटा भुक्तानी भएको हुनुपर्नेछ। बैंकले यो आयोजना स्विफ्ट टेक्नोलोजी प्राली तथा स्मार्ट चोइस टेक्नोलोजी प्रालीसँगको सहकार्यमा ल्याएको हो। अब अन्तर्राष्ट्रिय समाचार। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो युद्धका लागि उचित समय नभएको बताउनु भएको छ। रूसले युक्रेनमा आक्रमण सुरु गरेपछि उज्बेकिस्तानको समरकन्दमा भएको पहिलो भेटमा मोदीले पुटिनलाई आजको समय युद्धका लागि उपयुक्त समय नभएको बताउनु भएको हो। मोदीले लोकतन्त्र, कूटनीति र संवादको महत्वमा जोड दिनु भएको छ। रूस भारतको सबैभन्दा ठूलो हतियार आपूर्तिकर्ता हो। भेटमा उहाँहरू बीच शान्ति र स्थायित्वमा कसरी अघि बढ्ने भन्ने विषयमा छलफल भएको खबरमा उल्लेख छ। पुटिनले जति सक्दो चाँडो युद्ध अन्त गर्न प्रयास गर्ने तर युक्रेनले वार्तालाई अस्वीकार गरेको जवाफ दिनु भएको छ। अब खेल समाचार। घरेलु मैदानमा जारी 6औं संस्करणको साफ महिला च्याम्पियनशिप अन्तर्गत दोस्रो सेमिफाइनलमा नेपालले भारतलाई हराउँदै ऐतिहासिक जित रचेको छ। घरेलु मैदान दशरथ रंगशालामा शुक्रबार साँझ भएको सेमिफाइनलमा नेपालले भारतलाई 1-0 गोलले हराएको हो। नेपालले अब उपाधिका लागि आगामी सोमबार बंगलादेशको सामना गर्नेछ। एक रिपोर्ट। साफ महिला च्याम्पियनशिपमा नेपालले भारतमाथि ऐतिहासिक जित निकालेको छ। घरेलु मैदान दशरथ रंगशालामा शुक्रबार साँझ भएको सेमी फाइनलमा नेपालले भारतलाई 1-0 गोलले हरायो। नेपालको जितमा रश्मि कुमारी घिसिङले निर्णायक गोल गरेकी हुन्। पहिलो हाफको इन्जुरी समय सुरु भएको पहिलो मिनेटमा रश्मिले डी बक्स भित्रबाट दोस्रो बार च्याप्दै गोल गरेकी थिइन्। मैदानको आफ्नै भागबाट आएको लङ पासमा उत्कृष्ट ड्रिबलिङ गर्दै प्रीति राईले रश्मिलाई पास उपलब्ध गराएकी थिइन्। खेलको सुरुवातमा भारतले दबाव बनाए पनि त्यसपछि नेपाल आक्रामक देखिएको थियो। दोस्रो हाफको सुरुवातमै भारतीय गोलरक्षकले लगातार उत्कृष्ट बचाउ गरिन्। 50औं मिनेटमा अनिता जैसीको उत्कृष्ट हेडरलाई भारतीय गोलरक्षकले गोल लाइनबाट जम्प गर्दै क्लियर गरिदिएकी थिइन्। 1 मिनेट लगत्तै रश्मि घिसिङको प्रहारलाई पनि भारतीय गोलरक्षकले विफल बनाएकी थिइन्। 65औं मिनेटमा प्रीति राईले डी बक्सबाट गरेको प्रहार साइड बारको नजिकैबाट बाहिरिएको थियो। 83औं मिनेटमा नेपालकी कप्तान समेत रहेकी गोलरक्षक एन्जिला तुम्बाहाम्पो लिम्बुले शानदार बचाउ गर्दै नेपालको सङ्कट तारेकी थिइन्। नेपाल यो खेलमा डेङ्गुको कारण टोली बाहिर रहेकी स्ट्राइकर सावित्रा भण्डारी र मिडफिल्डर मञ्जली कुमारी योन्जन बिना नै उत्रिएको थियो। बिरामी भएका कारण सावित्रा सुरुवाती 11मा थिइन्। उनको स्थानमा सुरुबाटै खेल्ने मौका पाएकी प्रीतिले शानदार प्रदर्शन गरिन्। नेपालले साफ महिला च्याम्पियनशिपमा भारतलाई पहिलो पटक हराएको हो। 4 पटक फाइनल र 1 पटक सेमी फाइनलमा प्रतिस्पर्धा गर्दा भारत विरुद्ध नेपालले साफ च्याम्पियनशिपमा हालसम्म जित निकाल्न सकेको थिएन। सेमी फाइनलमा फेरि 1 पटक भारत प्रतिद्वन्दी पाएको नेपालले 2073 सालको चौथो साफको इतिहासलाई मेटाउँदै नयाँ इतिहास रचेको छ। यसअघि भारत समूह ए को उपविजेता र नेपाल समूह बी को विजेताका रूपमा अन्तिम 4 मा प्रवेश गरेका थिए। भारत यसअघिका सबै संस्करणको विजेता हो। भारतको हारसँगै प्रतियोगिताले नयाँ साफ महिला च्याम्पियन पाउनेछ। नेपालले जारी प्रतियोगितामा अहिलेसम्म हार बेहोरेको छैन। समूह चरणका सबै खेल जितेर नेपाल फाइनलमा प्रवेश गरेको छ। नेपालले अब उपाधिका लागि बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि शुक्रबार नै भएको पहिलो सेमी फाइनलमा भुटानलाई 8-0 गोलले हराउँदै बंगलादेश फाइनलमा पुगेको हो। प्रतियोगिताको फाइनल खेल आगामी सोमबार बेलुकी 5 बजे दशरथ रंगशालामा सुरु हुनेछ। खेमा जोशी, काठमाडौँ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लगातार वर्षापछि गएको पहिरोमा पुरिएर अछाममा 22 जनाको मृत्यु।
अझै 2 जना बेपत्ता। तत्काल उद्धार र राहतका लागि सरकारसँग नेकपा एमालेका नेता रावलको माग। विज्ञान प्रविधिमा लगानीको विस्तार, समुन्नत र समृद्धिको आधार भन्ने मूल नाराका साथ आज 10औं राष्ट्रिय विज्ञान दिवस मनाइयो। विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि सरकार प्रयत्नरत रहेको प्रधानमन्त्री देउबाको भनाई। निर्वाचनमा जाने कुरा कहिल्यै प्रतिगमन नहुने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। आगामी निर्वाचनमा आयोगले स्वतन्त्र र निष्पक्ष भूमिका खेल्नुपर्ने जिकिर। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता। युद्धका लागि उचित समय नभएको उल्लेख। र साफ महिला च्याम्पियनशिपमा भारतमाथि नेपालको ऐतिहासिक जित। उपाधिका लागि नेपालले अब बंगलादेशको सामना गर्ने। फाइनल खेल आगामी सोमबार हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै